सुरुवात भइसकेको छ अनि यसरी धानहरू जानिँदैछ छानिँदै के हो गरेन अब यहाँ नर्कटहरू लगाइसक्यो पालहरू बनाउनु पाएको छ माथिबाट दुईजना काम नपरेर डुल्दैछन् यो चाहिँ खाजाहरू यो हो होइन त्यो मेसिन हो अनि यो चाहिँ खाजाको लागि जुस हो हामी खेतमा धान काट्न जाँदैछौँ अनि हाम्रो भाइ हो अनि यो चाहिँ हाम्रो सामानहरू अघि देखाइसक्यौँ भने एउटा एउटा बोकेडा अनि अब आफ्नो खेतमा अब टक्क हाम्रो सामानहरू यो गाडीमा हालेर हामी खेतमा जानेछौँ हामी चाहिँ खोकनामा छौँ अनि डोको कोदालो छ आज शनिबार चर्च जानुपर्ने मेरो चाहिँ यो म चाहिँ 12 बजीसम्म बस्छु अनि ठ्याक्क बचाउनु हुन्छ हाम्रो 12 बजे अनि त्यतिखेर म ठ्याक्क पुग्छु म हाम्रो गाडी ओभर दियर अहिले हाल्नु है हाल्नु यो गाडीले चाहिँ धेरै काम गर्छ अनि होइन ए हाम्रो लुगाको कामहरू नि यसले धेरै गरे अनि बिस्कुटको काम नि गर्छ होइन चोखो बाहिनी छ क्या गाडीमा ल बाबु हाम्रो अफिसको स्टाफहरू सबै आज धान काट्न आएछन् भाइ अझ अझै ठेल अझै ठेल दिस इज ब्युटिफुल खोकाना है भाइरल टिकटकमा हुन्छ भाइ राम सर त्यो के हो त्यो के हो यो त के बोक्यो दुध पो दुध धेरै पानी मिसाए जस्तो छ यार दुधमा चामलको दुध हो क्या डोकोमा चाहिँ अघि खाजाहरू पो रहेछ बल्ल थाहा पायो हाम्रो मनोज अहिलेको करेन्ट म्याधी के छ त हालको टोपी नलाउँदाखेरि सल्युट हुँदैन नि यस्तो पो हुन्छ बिर्सक्यो यार मनोज ल म भुपु म्याधी एक सल्युट हान ल बधाई छ ल ल ल हामी चाहिँ बारीमा आइसकेका छौँ र हाम्रो कामहरू सुरु गर्न थालिसकेका छौँ दिन एकदमै रमाइलो घाम लागेको थियो र हाम्रो सबै प्रक्रिया सुरु हुँदैछ खेतमा आइसकेका छौँ अनि हाम्रो गाडी नि खेतमा आइसकेको छ त्यो कामदार हो होइन अनि म उमेश हो पछाडि सबै अब सबैजनाहरू चाहिँ आफ्नो आफ्नो खेतमा आइसक्नु भएको छ र सबैजना धान काट्ने धान त काटिसक्यो अब त्यसलाई छाट्ने त्यो निकाल्नु भएको छ कि अनि केटाहरूले माल सामानहरू निकाल्दैछ मेसिन मेसिन क्या गर्दै हुनुहुन्छ उता आन्टीले चाहिँ मेसिन चाहिँ ल्याएन धानी मात्रै काट्ने जाँठाहरू भन्दैछन् ल अरू यस्तै हो ल मनोज के गर्ने र फेरि भन त ल ल मेसिन आयो मेसिन आयो ल ल ल है हाम्रो यता आयो ल यतै गोसलाई होइन होला होइन होला उता अनुजा लिनु जानुभयो यसलाई ल निसान त्यहाँ त्यो यस्तो भइहाल्यो यो चाहिँ हाम्रो
अब मेसिन राख्नु भन्दा अगाडि चाहिँ यस्तो बोरा राखेर राख्छौँ अनि त्यो अब हुँदैछ प्रक्रियाहरू. अनि हाम्रो केटाहरू चाहिँ त्यता धान काट्न गइसकेका छन् भाइहरू. बनिरहेछ भाइ, बनिरहेछ बनिरहेछ. के अरे भ्युजको लागि हो सबै. तिमी काट न, मेरो छ युट्युब, मैले थाहा पाएँ. 110 छन् हो, सब्सक्राइब गरिदिनु है. हुन्छ त्यो, हुन्छ त्यो 110 जनालाई मलाई पनि सब्सक्राइब गरिदिनु भन्दै है. ल हेरौँ कतिजना बढ्छ. हस्दै मेसिन, हाम्रो मेसिन बोक्नु पऱ्यो. मेसिन सुरु गर्नुभन्दा अगाडि चाहिँ अब त्यसमा मोबिल हाल्दैछौँ हामी. अनि मोबिल हालेर सुरु गर्दैछौँ. चुवासै खाइदिउँ न. मेची लाँदैछौँ, हाम्रो सामान बिग्रिएको छ. अनि त्यो भाइले यता फोटो खिच्दैछ मेरो, होइन म यता छु. अनि हाम्रो केटाहरू यही परालमा धान काटेर निस्केको मालमा बसिरहेको छन् सबैजना. यस्तै हो सबैहरू. अनि म चाहिँ चढ जाँदैछु. 12:15 भएको छ अहिले दिनको. अनि खेतमा काम गर्ने काम गरिरहेको छ, म चाहिँ जाँदैछु. चढ जानुपर्छ, प्राथमिकता मेन त्यो हो. त्यस अब बुझ्नुभयो होला, ठिकै छ. अरू अब चर्चमा गएपछि हेर होला, मिसाएर आइरहेको छ उताबाट ए खाजा लिएर. म जाँदैछु हा, म चर्चलाई चर्चलाई टपै भन्ने, पहिला टपै तिमी भनेर ल्याए. ल उता पर एक्लो डाँडा, त्यहाँ फुटसल पनि छ. यो खोकना तल अहिले, अनि सानो खोकना भन्छ होला. अनि उता पछाडि सिकाली. म चाहिँ चर्च पुगेँ. अनि चर्चमा भजन भइरहेको थियो, अनि म भजनमा सहभागिता भएँ. र यो मेरो चर्चमा रहेको भिडियो थोरै. र साथै जुन दाईको बर्थडे रहेछ, ह्याप्पी बर्थडे जुन दाई. यही ब्लगबाट पनि ह्याप्पी बर्थडे. के भयो विषय, हामी फाइनली घरमा नै आइसक्यौँ यहाँ है. अनि मेरो घरमा अनि पाहुनाहरू हुनुहुन्छ. हाम्रो को नाम के हो रे आज, हाम्रो अनि आजको हाम्रो यात्रा चाहिँ यस्तै हो.